ट्रिपल स्टार इम्प्लॉयमेंट सर्विस मार्फत हामीलाई जानकारी आएसम्म 12 जना भाइहरू युएमा अल्पत्र परेको भन्ने विभिन्न माध्यमबाट हामीले थाहा पाइसकेपछि त्यसपछि तत्कालै हामीले ट्रिपल स्टार इम्प्लॉयमेंट कम्पनीका सञ्चालकलाई यस मन्त्रालयबाट गठित मार्शल टिमले पक्राउ गरिसकेपछि छिटो भन्दा छिटो उहाँहरूलाई उद्धार गर्ने कुरामा र त्यो कम्पनीको सम्पूर्ण कारोबार बन्द गरिसकेपछि अहिले 8 जना भाइहरू सकुशल नेपाल आइसकेको अवस्था छ र यसै विषयमा भाइहरूको पनि भनाई त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम जनसमुदायलाई नि आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइबहिनीहरू जान भएन फस्न भएन यो एउटा राम्रो पाठ पनि भएको छ किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिदैन तापनि मैले अघि नै भनिसकेँ विभिन्न प्रलोभनमा ललाई फकाई भनौँ न बाध्यकारी जुन चाहिँ नि नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ तर हजारौँ तपाईँहरू जस्ता भाइ बहिनीहरू अल्पत्र परेको अवस्था छ त्यस कारणले आउने हप्ता म आफै दुबई जाँदैछु म भाइहरूलाई आफ्ना अनुभवहरू छोटकरीमा परिचयसहित दिनको लागि चाहिँ नि समय दिन चाहन्छु है भाइ ल परिचयसहित आफ्नो कुरा सेवा गरे बापत पेन्सन पाकेपछि मैले वैदेशिक रोजगारको खोजीमा मेरो समय भएको हुनाले वैदेशिक रोजगारको खोजीको सिलसिलामा म त्रिपुरा स्टार नेपाल पुगेको थिएँ कुन लेभलको हुनुहुन्थ्यो पुलिसमा म हलदार थिएँ हलदार पोस्टमा कार्यरत थिएँ त्यसपछि यो कान्तिपुर दैनिकमा त्यति बेला प्रकाशित कान्तिपुर दैनिक हो यो यसमा विज्ञापन छापिएको थियो त्रिपुरा स्टार नेपालकोबाट सेक्युरिटी गार्डमा 106 जना मार्क सङ्ख्या 2000 तलब 1000 एक्स्ट्रा खान पाउने भन्ने थियो यसमा मैले इन्टरभ्यू दिएको थिएँ 2020 जनवरी फर्स्टतिर यसमा इन्टरभ्यू दिएपछि म यसमा इन्टरभ्यूमा नाम निकाल्न पनि सफल भएँ सफल भएपछि मलाई अर्को यस्तो पेपर आयो त्यो मेन पावरले यो कम्पनीबाट यो पेपर आयो भनेर मलाई यो ग्लोबल सेक्युरिटी कम्पनीको मेमो लेटर हो भनेर यस्तो पेपर दियो मलाई यसमा साइन गराएपछि यो पेपरमा साइन गरिसकेपछि मसँग 2,00,000 रुपियाँ डिपोजिटका लागि माग गरियो 2,00,000 रुपियाँ मलाई कुल 7,00,000 लागत लाग्छ यसमा जानको लागि भनेर भनिएको थियो तर यो पेपरमा साइन गरेपछि मसँग 2,00,000 रुपियाँ डिपोजिट मागियो मैले ब्याङ्क ग्यारेन्टीबाट मात्रै दिन्छु भनेपछि हामी 70 जना लगाएको थियौँ हामी साथीहरू सबै छौँ त्यसमध्येबाट 70 जना पास भएका थियौँ त्यो इन्टरभ्यूमा जसमा अनि सबैजनाले चाहिँ 2,00,000 रुपियाँ डिपोजिट गर्दाखेरि मेरो खातामा अस्वाभाविक रूपमा पैसा आउने देखिन्छ ब्याङ्कमा त्यसरी लिँदाखेरि तिमीहरू उता राम्रो काम हुने यता म हडबडी लागेर जाने यो हुँदैन तिमीहरूले हामीलाई यहीँ ह्यान्ड क्यास बुझाउनुपर्छ भनेपछि हामीले त्यति बेलै यो विज्ञापन छापेको समय तापनि 2,00,000 रुपियाँ हामीले पैसा फसाउन पुग्यौँ त्यो मेन बाबुलाई दियौँ उसले चाहिँ हामीलाई जमानतको रूपमा चाहिँ एउटा पेपर उसको रजिस्टरमा 3 नम्बर रजिस्टरमा सिग्नेचर गराएर पैसा लिएर उसले लेखेर हस्तलिखित रूपमा लेखेर पैसा लिइया छ हामीलाई सिग्नेचर गराएर त्यस पछाडि प्रक्रिया अगाडि पुग्यो गर्दै जाँदाखेरि बिचमा लकडाउन भयो नेपालमा हामी जान पनि तयार थियौँ किनकि आफ्नो
व्यवस्था राम्रो छ भने म साथमा केतिरेर जाने तयार पनि थियो तर लकडाउन भएपछि यो प्रक्रिया रोकियो रोकिएपछि सर अनि लकडाउन 9 महिना 10 महिना लम्बियो लम्बिएपछि हामी आएर पैसा फिर्ता माग्ने प्रक्रियामा गरेम अब यो लामो समय भयो अब हामी नजान्ने हामीलाई चाहिँ पैसा फिर्ता गर्दिनुस् भन्दा फेरि उनीहरूले पटक पटक आश्वासन गराइरह्यो कम्पनीले मान्छे खोजिराखेको छ तर युए सरकारबाट अझै पनि इम्प्लॉयमेन्ट भिजा इश्यू नहुने भएको हुनाले तपाईहरुको खुलेपछि हुन्छ भन्यो आज खुल्छ हुन्छ भन्छ भोलि कहिले खुल्छ भन्छ हुन्छ भन्छ लगभग यो समयमा 10 12 पटक त काठमाडौँ अपडाउन गरियो होला एक वर्षको पीरियडमा कहीं पनि काम भएन जब काम नभएपछि उनीहरुले भिजिट भिजामा गएर मात्र अब इम्प्लॉयमेन्ट खुलेन युए गभर्नमेन्टबाट इम्प्लॉयमेन्ट खुलेन अब तपाईहरुलाई कम्पनीले एक्सेप्ट गर्ने भयो भिजिट भिजामा जानु पर्ने भयो तिमीहरु भन्यो त्यस पछाडी हामी लगाए सबै साथीहरू हुनुहुन्छ हामी भिजिट भिजामा नजाने भनेर ब्याक भयौ ल यो यो अवस्थामा उनीहरूले 35 40 जनाको हाम्रो टिमलाई खडा गरेका थियो भिजिट भिजामा लैजानको लागि त्यति बेला हामी साथीहरूले सबैले मैले लगाएत हामी साथीले म भिजिट भिजामा जादिन म वर्किङ हुन्छ जान्छु वर्किङ हुँदैन मेरो पासपोर्ट फिर्ता ल्याउनुस् मेरो पैसा फिर्ता ल्याउनुस् म अन्य काममा अर्को देश खुलेको देश जान्छु भन्दा पनि उसले न मेरो पासपोर्ट फिर्ता गर्छ न मेरो पैसा फिर्ता गर्छ यसैमा जाऊ राम्रो हुन्छ भन्छ फकाइरह्यो खुलिहाल्छ तिम्रो तिमी इम्प्लॉयमेन्टमा जाने हो भने खुल्छ बस वर्क्यो भिजिटमा जानलाई पठाउँछु भनेर उसले 6 जना साथीहरूलाई पठायो पनि 8 जना मध्ये पनि 2 जना चाहिँ कोभिड लागेर जान पाउनु भएन पोजिटिभ देखिएर अरु 6 जना नेगेटिभ भएका साथीहरू चाहिँ जानुभयो उहाँहरू चाहिँ अब अवसर मिल्यो उहाँहरू चाहिँ जागिरमा जोइन हुनुभयो यो जुन भनिएको थियो यही जागिरमा जोइन पनि हुनुभयो त्यसपछि उहाँ साथीहरूले पनि आउँदा हुने रहेछ हामी काम लाग्यौँ भने तपाईँहरू पनि काम लाग्नुहुन्छ आउँदा हुन्छ भन्ने कुरा गर्नुभयो त्यसले हामीलाई अलिअलि राहत जस्तो बनायो अलिअलि हाम्रो मन पनि बदल्न बाध्य बनायो त्यसपछि म्यान पावरले पटक पटक ल भिजिटमा जाने भन्यो अब हुन्छ त अब कामको ग्यारेन्टी हुन्छ भन्यो नि जाने मसँग उहाँहरूसँग संवाद भएका कुराहरू रेकर्ड पनि छन् मोबाइलमा कामको ग्यारेन्टी हुन्छ र म कुनै बिचल्लीमा पर्दिनँ कामको ग्यारेन्टी हुन्छ भने हो कि म भिजिटमा जान्छु त नि भनेर मैले पनि एग्रिमेन्ट गरेँ सर अब अहिले यो मेरो कमजोरी हो त्यस पछाडि जाने बेलामा अनि उसले के भन्यो लागतको रूपमा अब भिजिट भिजामा जाने भएपछि त हाम्रो त कम लागत लाग्ने होला नि त हामीलाई पैसा उहाँ त कम लाग्ने होला नि त भन्दाखेरि पनि काम एउटै जुन पहिलाको लगानी हो त्यही लगानी तिर्नुपर्छ तिमीहरूले लागत चाहिँ घट्नु हुँदैन भन्यो कामको ग्यारेन्टी भएपछि दिन्छौँ नि त हामीले पनि भन् त्यो पनि भन्यो त्यो भन्दा पनि उनीहरू मान्न तयार भएर पैसा यहीँ बुझाउने हो त्यो मध्ये यो मध्येबाट 1 लाख समथिङ $1,000 लानुपर्छ भिजिटमा जाँदाखेरि भन्ने कुरा भयो त्यो $1,000 दिएर पठाएको थियो त्यो $1,000 पनि गएको पर्सिपल्ट नै एकजना पार्लिन भन्ने फिलिपिनी नागरिक आइन् यहीँ हाम्रो म्यान पावर थ्रो मार्फत आएको मान्छेले हामीसँग कन्ट्याक्ट गरेर त्यो पैसा फिर्ता लगियो पैसा फिर्ता लगे पछाडि हामीले कामको अब 1 महिनासम्म त हामीले अब घर लागि त यत्रो पैसा लिएर पठाएपछि केही न केही सहयोग गर्ला हाम्रो काम गर्दैला नि त भनेर पुरी बस्यौँ खासै ठुलो दबाब सिर्जना गरेनौँ 1 महिना पछाडि चाहिँ अब हामीलाई डर लाग्न थाल्यो अब काम भएन के गर्ने त भनेर डर लाग्न थालेपछि हामीले कन्ट्याक्टमा आयौँ कुरा गऱ्यौँ हरेक समय उसले फोन उठाइदिँदैन ट्रिपल स्टार ब्याङ्कको रुद्रबहादुर राणा भन्ने सर चाहिँ प्रत्यक्ष जोडिनुहुन्थ्यो हामीसँग उहाँले चाहिँ फोन नउठाउने म्यासेजमा पठायो म्यासेज पठायो म्यासेजको रिप्लाई दिने ओके गुड गुड न्युज छ पोजिटिभ छ आजै हुन्छ तिमीहरू भोलि चारजना जान्छ काममा लाग्छौ पर्सि 5 जना जान्छौ काममा लाग्छौ भन्छ तर त्यो दिनमा भन्यो म कम्पनीको मान्छे होइन भाइ अब मैले फरवार्ड गरिरहेको छु काम हुन्छ आज हुन्छ भोलि हुन्छ भन्नु चाहिँ हाम्रो हिजोसम्ममा हाम्रो टाइम थियो त्यहाँ बस्न पाउने टाइम थियो अब काम नहुने देखेपछि अनि हामीले आफन्त पठायौँ त्यसपछि काम नहुने भएपछि आफन्तजनहरू गएर चाहिँ 2-4 कुरा गरिदिनुहुन्छ कि त भन्ने कुरा भयो त्यस पछाडि त्यो लगत्तै के भयो भने सर यो श्रीराम राणाबाट जुन त्रिनेत्र कन्सल्टेन्सीको कुरा बाहिर आयो त्यो कुरा बाहिर आएपछि उनीहरूलाई पनि सेम कम्पनी त्यही ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड हामीलाई पनि ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड उनीहरूको त्यो अवस्था सिर्जना भइसकेपछि हामीलाई अविश्वास पैदा भयो त्यो भएपछि अनि हामीले आफन्तजन पठाउने सिलसिलामा पठाइएको थियो
त्यसमा अभियन्ता साथीहरुले पनि सहयोग गर्दिनु भयो हामी पनि केही कुरा अब तपाईहरुको आफन्त बोल्न सक्नुहुन्छ भने हामी पनि बोल दिन्छौं केही कुरा राखिन्छौं भनेर पोजिटिभ हिसाबले नै पोजिटिभ हिसाबले नै उहाँहरु पनि जानु भएकै थियो तर दुर्भाग्यवश उहाँहरुले आफ्नो दादागिरी स्वरूप चाहिँ अझ ठूलो चाहिँ घटना घटाउन पुग्नु भयो त्यति बेला मेरो 17 18 वर्षको छोरा पनि गएको थियो सँगै बाँचेर आए डैडी भनेर पछि रुदै थियो यो अवस्थाबाट हाम्रो त्यसपछि हामीले कुनै विकल्प नपाएपछि अब फर्किनु पर्छ भनेर हामीले मेन पावरलाई भन्यौ पनि तर मेन पावरले के भन्यो भने हाम्रो 9 तारिखको भिजा सकिने छ 12 तारिखको तिमीहरुको चाहिँ काम लाग्छ भन्छ हो क्या ओभरस्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौ ओभरस्टे भएपछि कुनै पनि कम्पनीले ओभरस्टे फाइनमा परेर व्यक्तिहरुलाई इलिगल पर्सनहरुलाई कुनैले पनि काममा लिदैन इन्टरभ्यू फेसै गर्न पाइदैन तर उहाँहरु भन्नुहुन्छ 12 तारिखको कम्पनीले लैजान्छ भन्नुहुन्छ त्यो कसरी पत्याउने यो लामो प्रक्रिया भएपछि अनि अब भयो अति थाकियो पैसा पनि गयो 7 लाख पैसा पनि गयो 50,000 दिएर गयो सर 7 लाख यहाँ क्याश बुझाइयो 50,000 तिमीहरुको 1.5 महिना बस्नु पर्ने हुन्छ लिएर जाऊ भनेर पैसा सानेर 1500 का दरले पैसा लिएर गयो त्यहाँको त्यहाँ खाना बस्न हामीले रूम भाडा दिनको 15 रुपैयाँ दिएथ्यौ सर पानीको 2 रुपैयाँ लाग्थ्यो पानी किनेर खान पर्ने पानी वाईफाई चलाउन पर्यो 2 रुपैयाँ लाग्ने त्यहाँको अनि खानामा नर्मल सादा खाना खायो भने 6 रुपैयाँ लाग्ने गर्द कुल मिलाएर 25-26 रुपैयाँ हाम्रो खर्च आउँथ्यो त 25-26 दिनको खर्चले कसरी पुर्याउने सर हामी त्यसपछि हामीले अब पैसा पनि सकिन थाल्यो बस्ने अवस्था त्यस्तै छ पाकिस्तानी नागरिक रहेछ त्यहाँको उसले हामीले खाना पकाएर खान्थ्यौ एउटा थाल उसको एउटा एक कप चिया खानलाई उसको कप प्रयोग गर्यो भने उनी आएर कराउँथ्यो गाली गर्थ्यो त्यस्तो अवस्थाबाट गुजारेर गुजार्दा काम होला काम भए उनी हामी फेरि चाहिँ त्यो सहन तयारै थियौ तर पटक पटकको प्रयासबाट पनि काम नभएपछि उनी अब जब फाइन पार्ने सम्भावना हामीले देखेपछि हामीलाई फाइन पनि लैजाने त्यसपछि उनीहरु न नेपाल फर्किन सक्छ न कुनै उनीहरुले चाहिँ त्यस्तो एक्सन गर्न सक्छ भन्ने हामीलाई महसुस भएपछि अब यसरी हुँदैन हामी चाहिँ सम्बन्धित निकायमा रिपोर्ट गर्नुपर्छ अब यो अन्यायमा लड्नुपर्छ भनेर हामी हिजो मात्रै नेपाल आएका छौँ अब आइसकेका छौँ सर हाम्रो उद्धार त हजुरहरूको साथ सहयोगबाट भएको छ हामी जीवन त लिएर आएका छौँ तर हामी एउटा गरिब परिवारमा हुर्किएको नागरिक भएको नाताले एउटा ठुलो सपना देखेर जाँदाखेरि जति ठुलो पैसा फसेको छ यो पैसा पनि हाम्रो लागि ठुलो रकम हो हाम्रो जीवन सँगसँगै आर्थिक पनि हाम्रो मजबुत भएर त्यो पैसा फिर्ता पाउने वातावरण बनाइदिएर त्यस्ता दोषीहरूलाई अब यस्ता गल्ती गर्न नपाउने गरी कारवाही भइदिए हुँदी हामीले पाउने न्याय र हामीले पाउने क्षतिपूर्तिमा सहयोग हुन्छ कि भन्ने लाग्छ सर मलाई म नेपाली सेनाबाट 2070 सालमा 12 वर्ष उता निस्केको यस बिचमा म 5 वर्ष पहिला विदेश पछि सकेको र बाँकी उहाँले साथले भने जस्तै एनजिओको जति लिएर अहिलेसम्म जति प्रक्रिया भयो उहाँसँगै सबैले मैले त्यति नै 7-7 लाख पैसा बुझाएको र बिचमा अरूभन्दा पनि उसले जुन कन्ट्याक्ट उसँग हामीले विदेश गइसकेपछि दुवै पुगिसकेपछि उसँग हामीले कन्ट्याक्ट गर्नु पर्दाखेरि सर यस्तो भयो कसरी गर्ने समय बित्न लाग्यो खर्च छैन कसरी काम लाग्ने भन्नुहुँदाखेरि मैले 81 धम्कीपूर्ण वातावरण दिने धम्कीपूर्ण रूपमा दिने तिमीहरू सबैलाई यता हुन्छ कस्तो हुन्छ काम गर्छु भने चाहिँ गर्छु त्यस्तो धम्की हिसाबले तिमीहरूले मेरो केही पनि गर्न सक्दैनस् तेरो प्राइम मिनिस्टर आए पनि मेरो एउटा रङ पनि हालिदिएन भने जस्ता त्यो स्थितिमा मैले पुऱ्याइसकेपछि म बोल्न चाहन्छु नमस्ते मेरो नाम ज्ञानेन्द्र नेपाल मेरो घर चाहिँ तनहुँ जिल्ला भानु नपचार म चाहिँ नेपालीमा 17 वर्ष जाय भएर पिन्छ निस्केको छ म साथीहरूको जस्तै पीडा हो मेरो पनि मैले चाहिँ म पनि उहाँ साथीहरूसँग पहिले इम्प्लोइमेन्ट भिसँग त्यसरी आएर इन्टरभ्यू दिएँ छ पास भएँ पास भएर चाहिँ म पनि अब 2 लाख रुपियाँ पहिले बुझाएँ त्यहाँ 2 लाख रुपियाँ बुझाएर भोलिपल्ट मेडिकल गरेँ ल तिम्रो भएर जा भनेर भनौँ भन्ने क्रममा चाहिँ लकडाउन भयो लकडाउन भएर चाहिँ पछि फेरि ल भिजिटमा जाने भयो ला आऊ भनेर भन्नुभयो भिजिटमा ल सर अब यस्तो यस्तो अब फसिन्न भने भिजिटमा सक्नुहुन्छ भने जान्छु म भनेर भने अब होइन सक्छ हुन्छ मैले उहाँ कि तिम्रो जसरी पनि आयो बढी कुरो नगर यहाँ अब जसरी हुनु अवसरमा आउँदैन भने
पैसा पनि मैले अब त्यति बेला म नेपाल आर्मीमा पेन्सन निस्किँदाको पैसा चाहिँ मेरो पहिले पनि ऋण थियो त्यो पेन्सनको पैसा चाहिँ ऋण थियो अनि त्यसपछि बुवा म इन्टरभ्यू पास भएर मेरो पैसा छैन म के गर्ने भन्नुहुन्थ्यो अब म खोज्छु बाबु नातिमा म ब्याजमा भए पनि म तपाईँ सरबाट दुई नदीमा भए पनि म खोजेर बसी गएर पुऱ्याउँछु भने अब बुवाले जाने बेला छ नि मलाई पैसा पुऱ्याउनु गाह्रो भयो अनि मैले फेरि अनि फेरि बुवाले बुवा पैसा नसकेर मैले विदेशबाट पनि फेरि मैले एउटा साथीसँग मागेँ पैसा त्यसरी गएछ यो दलालहरूले नराम्रोसँग फसाइदियो कि दलालहरूले कडाभन्दा कडा कार्य गर्नुपर्छ र हाम्रो क्षतिपूर्ति चाहिँ हामीले दिएको ब्याज पैसा सयबाट दुई तिनसम्म लिएको चाहिँ हामीले पाउनु पर्छ त्यही हो नमस्कार म सन्तोष चन्द्रकै सङ्घसभा मकालगाउँ बलियाबाट म पूर्व सैनिक मैले पाँचौँ वर्ष सेवा पुरा गरेर छैटौँ वर्षमा सेवारत थिएँ यो जुन विज्ञापन आउने बेलामा त्यस त्यतिखेर उहाँहरूसँगै मैले पनि इन्टरभ्यू लिएँ नाम निस्क्यो नाम निस्किएपछि जाने फिक्स भयो फिक्स भयो यो मूल लेटर आयो मूल लेटरमा पनि साइन गरेँ अब फिक्स भयो भनेपछि त्यतिखेर मैले पनि 2 लाख रुपियाँ डिपोजिट गरेँ गरिसकेपछि मैले जागिर पनि उता रिजाइन दिएँ यसमै जान्छु भनेर जागिर रिजाइन दिएँ जागिर रिजाइन दिएर अब म घर गएँ घर गएर अरू पैसा म्यानेज गर्नु पऱ्यो सरसापट गर्नु पऱ्यो त्यस पछाडि घर गएँ घर गएपछि त्यही विषयमा चैतबाट चाहिँ लकडाउन सुरु भयो अब लकडाउन पहिले खुल्ने के हुने केही पनि भएन अब बिस्तारै खुल्ला होला काम होला बस्दा बस्दै 1 वर्ष त्यहाँ बित्यो त्यो बितिसकेपछि बिचमा फेरि खुल्यो खुलेपछि ल के भयो सर हाम्रो चाहिँ पैसा पनि 2 लाख रुपियाँ अगाडिदेखि गएको छ अब हाम्रो काम हुन्छ कि हुँदैन हुँदैन भनेदेखि हाम्रो पैसा रिटर्न दिनुहोस् हामी अर्को ठाउँमा काम गर्छौँ होइन भाइ काम हुन्छ अहिले इम्प्लोइमेन्ट भिसा खुलिया छैन भिजिट खुलिया छ भिजिटमा जाने हो त सर म भिजिटमा जाँदैन भिजिटमा नजाने हो भने त्यतिखेर फेरि पनि बारम्बार प्रेस गरेँ म जाँदैन इम्प्लोइमेन्ट निकाल्नु छ भने जानुहोस् भने अनि कम्पनीले मागिरहेको छ ढुक्काउनु जानुहोस् भने भिजिट भिजा निकाल्यो मेरो मेरो भिजिट भिजा निकालेपछि मलाई बोलाएर तपाईँहरू आउनुहोस् भने तपाईँहरू आउनुहोस् भनेपछि म आएन त्यतिखेर मेरो भिजा निस्केको थियो म भिजिटमा जाँदैन इम्प्लोइमेन्ट हो भने जान्छु म भिजिटमा जाँदैन भने म गएँ मेरो भिजा एकचोटि क्यान्सल पनि गरेको आएको उनीहरूले निकाल्यो म भिजिटमा जाँदै जाँदैन भने म जाँदै गएँ मेरो 2 लाख रुपियाँ अगाडि डिपोजिट दिएछ भने पहिले सुन सुरुमा एकपट्टि पछि त्यो बिचमा मलाई भिजिटमा जहाँ भन्ने बेलामा भिजा नै निकाल्यो तर म गएन अनि त्यतिखेर जाने साथीहरू काम लागे मलाई चाहिँ त गाह्रो यस्तो हुन्थ्यो भन्यो अब हो नि जस्तो पनि लाग्यो म जान तयार भएरै एप्लाई गरेको थिएँ अनि अहिले लास्ट आवरमा आएर ल भिजिट भिजामा जाने हो भनेर अनि निकाल्यो त्यही अनुसारले गइयो उहाँहरूले जे भन्नुभयो त्यही नै हो अनि उहाँ गएर उहाँ यति सम्भव भयो कि सर उहाँ एयरपोर्ट नगयो अब रिसिभ गर्ने मान्छे छैन कहाँ जाने हो कहाँ बस्ने हो केही पनि थाहा छैन न पहिले गएको छ न केही छ अनि एकजना राम भन्ने मान्छेसँग कन्ट्याक्ट गर्ने तिमीहरूले भनेर एउटा नम्बर दिएको थियो हामीसँग कन्ट्याक्ट गर्ने सिम पनि थिएन फेरि त्यही ट्याक्सीवालालाई सम्पर्क गरेर इन्डियन रहेछ उसले चाहिँ नि ल यो नम्बरमा सम्पर्क गरिदिनु यो लोकेसनमा पुऱ्याइदिनु हुँदैछ सम्पर्क गरेपछि लोकेसन पठायो त्यो राम भन्ने मान्छेले लोकेसन पठाएपछि त्यहाँ पुऱ्याइदियो हामीले त्यहाँ लगेर पुऱ्याउनु त पुऱ्यायो अब हामीसँग केही छैन यहाँबाट 1500 रुपियाँ तिर बोकेर गएको छ अरू केही छैन लगेको झोला भन्नु के खाने हो कता हो के हो अनि त्यस पछाडि विभिन्न कुराहरू जुटायौँ हामीले जुटाउनु क्रममा खाने प्रक्रियाहरू त्यो त चलि नै गयो अनि यस्तोसम्म भएछ त्यहाँ अघि उहाँले एउटा कुरा जोड्नु भयो त्यो पाकिस्तानले यस्तोसम्म गर्थे एउटा कप उसको छोइदियो भने पनि तिमीहरूले चाहिँ अलिक गाली गर्ने क्या किन छोइस के गर्छ अनि त्यहाँबाट हरेक कुरामा यस्तो उहाँहरूले हेर्थ्यो जे गर्दा पनि हाम्रो गतिविधि एकदम गर्थ्यो अनि त्यहाँ बस्दाखेरि पानी आयो हामी गएको केही दिनमा पानी आएपछि त्यो ठाउँ पानी यस्तो चुहिँदो रहेछ त्यहाँ भित्र पुरै पानी जम्ने हामी सुतेको थियो राति पानी आयो राति पानी आएपछि माथिबाट चुहिन थाल एकछिन त त्यो भात पकाउने भाँडा लगेर पनि थापिहाल्यो थाप्दा नि भएर त्यो त्यहाँ परेर उफ्रेर त्यो पनि भरिन्छ त्यो फाल्यो अन्त अन्तबाट पनि एकछिन पानी आएपछि पुरै जो सुत्नु सक्ने अवस्था भएन लुगा निसम्म भिज्यो त्यस पछाडि सबै अब त्यो खाटमाथि कपडाहरू चाहिँ राखेर तल भुइँमा आल जम्मिया छ बाल्टीले उगाउँदै फाल्दै उगाउँदै बाहिर फाल्दै त्यसो गर्दै 2-3 रातसम्म त्यहाँ बस्यौँ हामी अन्त जाने अवस्था पनि थिएन त्यस्तो भएर बस्यौँ अब अहिले हामी ओभरस्टे हुन लागेको अन्तिम अवस्थामा आइपुग्यौँ बिचमा अब तलहरू जहिले पनि उनीहरूले काम हुन्छ 200% ढुक्क हो आज ल यो मङ्गलबारतिर सायद हुन्छ अब मङ्गलबार फोन गऱ्यो ल है अब आइतबारतिर चाहिँ 100% भन्दा भन्दै भन्दै 3 महिना कटायो सर अब हामीलाई चाहिँ यो लास्ट आवरमा जुन हाम्रो आफन्त र मिडियाकर्मी साथीहरू सरहरूले चाहिँ त्यहाँनिर हातपात गरे तिनीहरूले त्यस्तो व्यवहार गरे एकदमै त्यो उहाँ मैले त्यो न्युज हेर्दा म रोएँ क्या उहाँनिर थाम्नु नसकेर पीडित हामी हो हामीले त्यहाँ पैसा हामी गऱ्यौँ
हामी पीडित हाम्रो आफन्त उहाँहरू के गल्ती छ उहाँहरूले दिनुहोस् हामीले नै पठाएको गइदिनुहोस् त्यहाँ बुझिदिनुहोस् हाम्रो फोन पनि उठाउँदैन मलाई दिसम्म भनेको छ म्यासेज पठाएँ अलिकति गरौँ सर कहिले हुन्छ त भनेर तपाईँ ब्लक गर्छ है भाइ ब्लक गर्छ है मसँग अहिले म्यासेज एभ्रिथिङ छ मसँग ब्लक गर्छ है भाइ वाट नभन तिमी किन पाठ भने अरू चुक्ला गरिरहेको छ भाइ तनाउकै भनौँ न ल अरू अरू भाइहरूले त चिनेन तिमीले चिनेन तनाउकै चाहिने मन्त्री छ श्रम मन्त्री त्यो घटनै हुन्थेन नि त्यो दिन जुन दिन त्यो चाहिने घटना भयो तिमीहरूलाई त लास्ट आवर्समा जाहिरै पाइन्छ भन्ने हो आफन्त त यहाँ आउनु पऱ्यो नि त जब एक्सन लिने मन्त्री छ भने त यहाँ आउनु पऱ्यो नि त्यहाँ जाने भन्दा पनि हामी ठगियो भनेर यहाँ आउनु पऱ्यो नि त मेरो नाम रमजङ शाह घर गोर्खा म चाहिँ नेपाल आर्मीको 17 वर्ष सेवा रिटायर गरेर निस्केको यही सबै साथीहरू मेरो व्यथा भनेको सबै हामी सबैको एउटै हो र हाम्रो पीडा भनेको नै त्यही हो उहाँ गएपछि चाहिँ हामीले धेरै दुःख पाइयो आश्वासन दिएर अनि उनीहरूले चाहिँ विशेष के गर्थ्यो भनेपछि म्यासेज कसैले एउटा सिरुती मात्र लिडर खटाएको छु राजीवले मात्र राजीवको भए म अरूको फोन उठाउँदैन भनेर ल ठिकै छ हामीले ओके मान्यो हाम्रो कसैको म्यासेज कसैले फोन गऱ्यो भने पनि फोन नउठाउँछ अनि राजीवले गऱ्यो भने पनि फोन नउठाउने म्यासेजमा मात्र कुरा गरे अनि हाम्रो कसैले गरेर चाहिँ मैले त्यहाँ एकदम लिडर खटाएको छु जे गर्नु उहाँ राजीले भनेको छ सबैलाई भनेर भन्दैन सर त्यो गर्थ्यो अनि त्यसपछि हामीले फोन गरेर चाहिँ उसले फोनै नउठाउने म तिमीहरू सबैको फोन उठाउनु भ्याउँदैन भन्ने कुरा गर्थ्यो अनि त्यसपछि पछि राजीवलाई पनि ब्लक गरिदियो अनि हामीले तिमीहरू साथीहरूलाई ब्लक गरिदिएपछि मैले चाहिँ म्यासेज लेखेँ हजुरले जुन फोन गर्ने मान्छेलाई ब्लक गर्ने अनि हामीले फोन नगर्नु नपाउने भनेपछि चाहिँ बल्ल उसको चाहिँ राजीवको चाहिँ ब्लक खोलिदियो अझ एकजना साथी ऊ शिवराज पन्त भनेको अझ पनि ब्लक गरिरहेको छ सर त्यस्तो त्यस्तो परिवार उसले चाहिँ त्यहाँ धम्की दिइराखेर हाम्रो चाहिँ अब जाहिर चाहिँ अब हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ त्यो ग्यारेन्टी भएर चाहिँ अब हामी चाहिँ सबर्छौँ नेपालै जाउँ जसरी हुन्छ पैसा उठाउने परिवार जाउँ त्यत्रो दुःख गरिरहेको छ भन्ने उसमा चाहिँ हामी यो अवस्थामा आउँछौँ नमस्कार मेरो नाम झुपा थापा म सुर्खेत जिल्लाबाट हो योभन्दा पहिला मैले नेप सशस्त्र प्रहरीमा 17 वर्ष जागिर गरेको जगाएको गरिरहेको थिएँ गरेर पेन्सन निस्केको हो यो विषयमा धेरै कुरा मेरो साथीहरूले अब म लगायत यहाँ हामी टिम छौँ सबै साथीहरूले धेरै कुराहरू गरिहाल्यो म धेरै लामो कुरा गर्न चाहन्न यो लामो समयको सङ्घर्षपछि हामीलाई युआई भिजिटमा जान बाध्य बनाइयो एउटा बाध्य जस्तै हो किनकि हामीसँग अर्को अपर्च्युनिटी खोज्ने न कागजात थियो हाम्रो कागजात पनि त्यहीँ रहेको थियो हाम्रो डकुमेन्टहरू सबै त्यहीँ रहेको थियो न हामीले कुनै एउटा भनौँ न कानुन सम्मत एउटा प्रोसेस थालौँ भने पनि हामीसँग हाम्रो डकुमेन्ट हातमा परेन हामीलाई विविध कारणले गर्दा त्यो ठाउँ जाने बाध्य बनाइयो यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो कुरो लगाउनु पारेर त्यो पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएको थियौँ यत्रो वर्ष जागिर खाइयो केही पनि गर्न सकिएन नेपालको अब रोजगारी त्यस्तै हो यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशा बोकेर गएको थियौँ यसले गर्दा के भयो त भन्दाखेरि अहिले अब जुन पीडामा हामी पढ्यौँ यो पीडाले हाम्रो लाइफ त यसै ड्यामेज भयो भयो हामी त ब्याक नै भयौँ यत्रो 2 वर्ष सङ्घर्ष गऱ्यौँ त्यस पछाडि अर्काको देशमा गयौँ गएर अहिले यसरी फर्किनु पर्दा हाम्रो लाइफ नै बिग्रियो यसले के गरेको छ भन्दाखेरि हाम्रो पछाडिका पिँढीहरू हाम्रो पछाडिका 2 पुस्ता समेतको लाइफलाई चाहिँ बिगारेको छ त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब यो कार्यमा संलग्न गर्ने जो कोही होस् कसैलाई पनि एउटा कानुन छ कानुन दायरामा आओस् विभिन्न सरकार निकाय छन् विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन् त्यस कारण यिनलाई एउटा कानुन सम्बन्धित दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो तर हाम्रो बिचमा कति खर्च भयो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ होइन 7 लाख त्यहाँ मेन पावरमा जायौँ 10औँचोटि काठमाडौँमा धायौँ कोही सुर्खेतबाट कोही सङ्घर्षबाट काठमाडौँ आएको छ 10औँचोटि काठमाडौँ आइपुग्दा कति खर्च भयो होला उसको र यो बिचमा फेरि हामी उता जाँदाखेरि हामीले प्रति व्यक्ति लगभग नेपाली 50,000 बोकेर गएको थियौँ त्यो पैसा लगभग हामीले सोचे जस्तो भएन त्यहाँ त्यो पैसाले हामी 3 महिना पुग्छ भन्ने सोचिरहेको थियौँ त्यो पैसाले हामीलाई करिब करिब 1.5-2 महिनामै सकियो त्यहाँ भएका कोही चिनजान भएका विभिन्न देशमा रहेका आफ्ना आफन्तहरूलाई हारबार गरेर हामीले पटक पटक फेरि अब बाँच्न त पऱ्यो मर्न सकिँदैन जसरी हुन्छ गुजारा चलाउनु पऱ्यो त्यो प्रक्रिया हुन्छ
लेकिन मैं बिगत चार वर्ष देखि युएमए बसेर आएको र युएमएमा काम गरेर आएको थिए भिजिटमा जानु हुन्न भन्दा भन्दै पनि हामीहरुलाई भिजिटमा जान बाध्य बनाइयो नमस्ते धन्यवाद नमस्ते मेरो नाम चिराई सरदार मेरो घर चाहिँ मोरङ हो म चाहिँ बागवाला थेसर मेरो जागिर 6 वर्ष सकेर चाहिँ नेपाल आर्मीमा मैले 6 वर्ष सकेर 7 औमा गइराथे मेरो चाहिँ अनि मेन पावरले चाहिँ मलाई फोन गरेर तेरो भिसा सबै सबै आइसक्यो तैले सबै पैसा डिपोजिट गर अब तैले त्यहाँ जागिर छोडेर आइ त भनेर त्यही अनुसारले त्यो मेन पावरले चाहिँ मलाई चाहिँ त्यसरी लोजला त्यही लोभ लालचमा त्यसरी पारेर सर मैले चाहिँ आफ्नो जागिर उता रिजाइन गरेर अनि त्यसरी चाहिँ जानु परेको थियो सर अब मसँग पैसा पनि थिएन त्यति बेला अब घर परिवारसँग अब माग्नुपर्ने अवस्था थियो अनि मेरो घर परिवारलाई त्यसरी सुनाउँदा अनि मेरो घर परिवारले न त ठिकै छ अब राम्रै छ भने राम्रै हुन्छ भन्ने चाहिँ अनि 7 लाख चाहिँ कृषिबाट कृषि विकास ब्याङ्कबाट चाहिँ मलाई त्यसरी अब लोन निकालिदिनु भयो त्यही अनुसारले अब लोन निकालेर म चाहिँ मेन पावरमा त्यसरी पैसा तिरेर सर म गएको थिएँ सर अब त्यही अनुसारले अब कदम चाल दिनु पर्छ सर अब घरमा त्यत्रो ऋण छ सर अब त्यही आशले गएको सर अब चाहिँ नि उजुरी दिनु अर्को चारजना कहाँ भयो त बाह्रजना मध्येमा त्यो चारजनामा चाहिँ कस्तो भयो भने सर उनीहरू फेरि अझ कामको लोभमै बसिरहे उनीहरू कामको लोभमा बस्यो बाह्रजनाले हस्ताक्षर सहित हामीले त्यति बेला पनि हामीले छलफल गऱ्यौँ कोही साथीहरू कसैको यहाँ आफन्त छ इष्टमित्र छ भोलि मन बदलिएला म काम गर्छु भन्ने त्यस्तो मनस्थिति आउँछ भने यति बेलै तपाईँहरूले नाम झिक्नुहोस् बरू जतिजना सहमति छौँ त्यतिजनाले नाम पठाउँछौँ त्यतिजनाले हामी लडाइँ लड्छौँ भन्ने कुरो बाद साथीहरू बाह्रका बाह्रले नै सबैले हुन्छ हुन्छ भन्यो भनेकै दिउँसो हस्ताक्षरसहित नाम सङ्कलन गरियो उधारको पठाइ भनेर बेलुका 11 साथी 2 बजे राति उठेर हिँड्यो कहाँ गयो थाहै छैन कसैले 2 बजे राति बिहान हुँदा छैन कहाँ गयो भनेर पछि खोजी गर्दाखेरि आबुधाबी गइसकेँ म आफन्तको शरणमा आएको छु अब म काम लागेन लाग्छु नलागेन लाग्दिनँ म मेरो खुसी गर्छु भनेर ऊ उता बस्यो ठिक छ अर्को एकजना साथीको टिकट थियो सर हामीसँग हिजो एयर अरेबियाको टिकट बेलुका बिहान 5:30 बजेको टिकट छ सर हामीसँग टिकट काटेर अब प्लेनमा चढ्न जाने भनेर चाहिँ ट्याक्सी खोजेर 10 बजे राति ट्याक्सी खोजेर जाने बेलामा म जान्न भनेर बस्थ्यो किन बस्यो के कारणले किन बस्छौ त तिमी यत्रो खर्चै पनि भइसक्यो टिकट लिइसक्यो भनेर भन्दाखेरि मेरो घरमा ऋण धेरै छ परिवारले समस्या दर्शाएको छ नआइज भनेको छ त्यही भएर म जान्न भनेर ऊ लास्ट आवरमा प्लेनको ढोकाबाट फर्केर गयो तपाईँहरू पनि कमसेकम सम्बन्धित सरकारी निकाय पो आउने त्यो दिन त तपाईँहरूले केही गर्न भ्याएको थिएन भाइहरूले पनि सुन्नु पऱ्यो यो कुरा अरू अरू मेन पावरमा पीडितको नाममा युट्युबका साथीहरू पत्रकारको नाममा साथीहरूले पनि यदि मेन पावरले जस्तो अहिले तपाईँहरूले यो भाइले अघिल्लो दिन त्यो घटना भयो भोलिपल्ट तिमीले पठाएपछि मैले एक्सन ल्याऊ मलाई त थाहा थिएन नि के होइन भाइ त्यो विषयमा हाम्रो नेपाल हामी होइन तपाईँहरू एउटा कुरो हामी हाम्रो नेपाल हामी नेपाली पनि तपाईँहरू सरकार होइन तपाईँहरू पनि आउनु पऱ्यो कि मैले बिहान पनि ज्ञानेन्द्र भाइलाई भनेको छु हामीले तपाईँहरू पनि दादागिरी गर्ने होइन क्या तपाईँहरूले पनि मेरो भन्नु खोजेको भन्दाखेरि एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले ठिक छ तर सम्बन्धित निकायमा आउनु पऱ्यो डाइरेक्ट जाने तपाईँहरूलाई अधिकार छैन क्या मेन पावरको त्यो घटना त नहुनुपर्ने दुःखद घटना हो मैले त्यो बेलामा नि भनेको छु होइन त्यो त नहुनुपर्ने तर अब अहिले पनि तपाईँहरू 8 भाइहरू आउनु भएको छ कमसेकम तपाईँहरू त मेन पावरमा या हामी कहाँ सम्पर्कमा आउनु पऱ्यो नि त्यही त तपाईँहरूको हामीसँग सम्पर्कमा आइसकेपछि तपाईँले नै डाइरेक्ट है मेरो भन्नु तपाईँहरू होइन त्यस्तो छ भने होइन त्यो त तपाईँहरूको पनि कुरो मिलेन क्या यत्रो नेपाल पुलिसमा नेपाल प्रहरीमा जागिर खाएको भाइहरू भन्नुहुन्छ तपाईँहरू तपाईँहरू नेपाल सरकारको 16 वर्ष 18 वर्ष सेवा गरेको भाइहरू भन्नुहुन्छ तपाईँहरू तपाईँहरूको पनि अलिकति दिमाग त होला नि तपाईँहरू त सम्बन्धित सरकारमा आउनु पऱ्यो नि तपाईँहरू त के होइन के होइन भाइ मेरो भनाइ जब मैले यत्रो रिक्स लिएर श्रम मन्त्रीले चाहिँ यत्रो चाहिँ भनौँ एउटा यो त रिक्स हो नि म त दलाललाई थर्काएको छु फोनमै चाहिने ल चाहिँ म आउँदैछु भनेको छु तपाईँहरूलाई अनि तपाईँहरू मैले खोज्नु पर्ने तपाईँहरूलाई उद्धार गरिसकेपछि यो चाहिँ मेरो चित्त दुखाइ छ तपाईँहरू मेरो भन्नु खोजेको क्या भाइ कि मान्छेको मन न होइन भाइ भन्नुहोस् त हाम्रो कस्तो हुँदैछ सर अब त्यहाँ जानुपर्ने सामान्य रूपमा जाउँ सामान्य रूपमा गइसके पछाडि कस्तो थियो होला भन्ने बोल्छ अब एकैचोटि झडा ग्रुप भयो सर त्यहाँ के होइन होइन त्यो दिनको अवस्था फरक थियो त्यो मानेको थियो होइन मसँग पनि होइन मेरो भनाइ सुन्नुहोस् होइन होइन मेरो भनाइ म तपाईँहरूको संस्थालाई सम्मान गर्ने व्यक्ति हुँ
केही गर्ने मान्छे हो तर कानुन हातमा लिन मेरो मैले फेरि सहन्न कुरा त्यति हो मैले तपाईँहरूको सम्मान गर्छु सबैलाई सम्मान गर्छु अन्यायमा नपरोस् होइन तपाईँहरूलाई त मैले अघि नै भनेको छु अहिले देखाइरहनु भएको छ होइन सूचना निकाल्यो यो गर्यो ललाई फुकाइ गर्यो जान्न भन्दा पनि लयो भनेर त तपाईँहरू आफैले भन्नुभएको छ होइन मेरो अनुरोध के हो त भन्दाखेरि जब यो परिसकेपछि त तपाईँहरू जतिको चाहिँ नि सरकारी जागिरमा 15 वर्ष 12 वर्ष 16 वर्ष 18 वर्ष जागिर खाए साथीहरूले त बुझ्नु पऱ्यो नि भन्न खोजेको होइन अब उपाय मलाई त भोलिपल्ट त्यो जुन दिन अप्रिय घटना घट्यो भोलिपल्ट बरु यसले राजीव सुनारले म त तनाउको यस्तो भयो उस्तो भयो भनेर भोइस मेसेज पठाएपछि मैले एकछिन ओहो यो त भयङ्कर चाहिँ नि ऊ रहेछ मैले त्यो घटना हुँदासम्म ट्रिपल स्टारले भिजिटमा मान्छे पठाएको होला भन्ने मलाई थाहा थिएन मलाई थाहा थिएन क्या कि म पनि त भगवान् त होइन नि त होइन के कसो भयो होइन थाहा थिएन अब यो कुरो यदि थाहा भए त मैले त्यत्रो कुरा गर्दै थिएँ पुर पहिल्यै चाहिँ मेन पावर उसको त एक्सन लिइन्थ्यो नि एनिवे जे भए पनि अब उसको कारोबार रोका गरेर सारा कुरो हामीले गरेका छौँ होइन उसको कारोबार रोकाएका छौँ उसको धरोटी छ तपाईँहरूले कानुनअनुसार त्यहाँ चाहिँ नि उजुरी दिनुहोस् तपाईँहरूलाई राहत दिने कुरामा कुनै कन्जुसै हुँदैन यो भनेर फेरि म फेरि अलि फ्रेङ्क मान्छे मनमा लागेको कुरो म अड्याउँदैन क्या भनिहाल्ने भाइले पनि माइन्ड नगर्नु मेरो त कुरो क्लियर छ कुरो पनि म त किनभने पीडितलाई न्याय दिलाउनलाई मन्त्री भए अरू केही थाहा छैन मलाई है भाइ